सालज्यू। आज मिति 2081 साल 8 महिना 21 गते शुक्रबारको दिन हाम्रो विद्यालय श्री नेपाल एकाडेमीले आयोजना गरेको यस अन्तर सदन कविता वाचन प्रतियोगितामा मलाई पनि निलो सदनको शिक्षक तथा शिक्षिकाले उपयुक्त वक्ता सम्झी छनौट गरिदिनु भएकोमा निलो सदनको शिक्षक तथा शिक्षिका र विद्यालय परिवारलाई पनि धन्यवाद नदिन सक्दिनँ। स्वीकार्नुहोस्, म यसै विद्यालयमा अध्ययनरत छात्रा केसिका लोगिनी मगरको तर्फबाट एउटा मिठो कविता र यस कविताको शीर्षक रहेको छ मेरो प्यारो देश नेपाल। मेरो प्यारो देश नेपाल, सुन्दर शान्त अनि विशाल, सगरमाथाको गर्व बोकेको स्वाभिमानको मसाल, हिमालका सेता चुनरी, हरिया पहाडको श्रृङ्गार, तराईका उर्वर मैदान, छरिन्छन् सपना संसार, फुलको थुङ्गा जस्तै जात जाति भाषा छन् अनेक, फुलको थुङ्गा जस्तै जात जाति भाषा छन् अनेक, एकताको मिठो गीत गुन्जमान छ यहाँ हरेक, एकताको मिठो गीत गुन्जमान छ यहाँ हरेक। काली कोशी गण्डकी बग्छन् सधैँ मुक्त धार, काली कोशी गण्डकी बग्छन् सधैँ मुक्त धार, यो माटोको सुगन्धमा छ सम्पूर्णको प्यार, गोर्खाली वीरको कथा इतिहासले गर्व गराउँछ, गोर्खाली वीरको कथा इतिहासले गर्व गराउँछ, शहीदको बलिदानले स्वतन्त्रता अझै झल्काउँछ, लुम्बिनीको पवित्र धरती बुद्धको शान्ति सन्देश, लुम्बिनीको पवित्र धरती बुद्धको शान्ति सन्देश, यो देशमा छ निष्ठा धर्म र अटल विश्वास, मेरो देश मेरो गौरव यो धरती हो मेरो प्राण, मेरो देश मेरो गौरव यो धरती हो मेरो प्राण, यो हिमाल यो हरियाली मेरो हृदयको सम्मान, यो हिमाल यो हरियाली मेरो हृदयको सम्मान। नेपाल तिमी अनन्त तिमी अमर तिमी महान, सधैँ रहोस् उज्यालो तिम्रो शिर उच्च स्वाभिमान। सगरमाथाको शिखर गर्व हाम्रो उचाइ, सगरमाथाको शिखर गर्व हाम्रो उचाइ, हिमाल पहाड तराईले बनाएको छ देश यति खाई, हिमाल पहाड तराईले बनाएको छ देश यति खाई, गङ्गा कर्णाली बागमती झरना, गङ्गा कर्णाली बागमती झरना, प्रकृतिले दिएको छ यो अनुपम खजाना, प्रकृतिले दिएको छ यो अनुपम खजाना, लाली गुराँसले रङ्गाएको डाँडा पाखा, लाली गुराँसले रङ्गाएको डाँडा पाखा, जङ्गलमा गुन्जिन्छन् चरीको मिठो भाषा, जङ्गलमा गुन्जिन्छन् चरीको मिठो भाषा, धारापाटी चौतारीको देश नेपाल हौ हामी यो हो हाम्रो देश, धारापाटी चौतारीको देश नेपाल हौ हामी यो हो हाम्रो देश, भाषा धर्म संस्कृतिको मेल जात जातिको एकता हो यो देशको खेल, शान्तिका दूत बुद्ध जन्मेका धरती नेपाल हाम्रो सधैँ अमर गौरवको प्रतीक, माटोको सुगन्ध हिमालको चिसो हावा, यो देशको माया दिलमा सधैँ छ ताजा, गुणगान गाउँ नेपाल हाम्रो अभिमान, गुणगान गाउँ नेपाल हाम्रो अभिमान, संसारभरि फैलिएको यो देशको सम्मान, संसारभरि फैलिएको यो देशको सम्मान, यो देशको सम्मान। धन्यवाद।